सम्माननीय राष्ट्रपतिज्यूलाई फेरि पनि तपाईँले साइन नगर्नुहोस्। तर संविधानमा त विकल्पै छैन। विकल्प छैन भने यसकारण मैले साइन गर्न सकिनँ, बरु म पोस्ट छोडिदिन्छु भनेर राष्ट्रपतिको पोस्ट छोडिदिनुहोस्। कसले चाहिँ पछि पास गर्छ हामी हिसाब किताब गरौँला। त्यसो गर्नुभयो भने तपाईँ मदन भण्डारीको श्रीमती राष्ट्रपति यस मुलुकको प्रधानमन्त्री के अरे यस मुलुकको सम्माननीय राष्ट्रपति मात्रै होइन, देशप्रेमी र मदन भण्डारीको अर्धाङ्गिनी पनि हुनुहुन्थ्यो भन्ने कुरा बुझिन्छ। हिम्मत गर्नुहोस्, पठाइदिनुहोस् न सुप्रिम कोर्टतिर, छलफल गर, यो म गर्दिनँ, मुलुक सिधै मर्छ भनेर लजिक दिएर राजीनामा ठोके हुन्छ, केही फरक पर्दैन। जस्ताको जस्तै त जाने नै भइगयो। जाने नै भइगयो भने चाहिँ पास नगर्ने, म गर्दिनँ भन्ने र म पास गर्दिनँ भन्न सक्नुपर्छ। 8 दलले पास गर्छन् भने जनताले फैसला गर्छन् नि त, हेरौँ न त हामी पनि। हर्क साम्पाङजी त मैले एउटा आइडियल मानेको, अब उहाँले राम्रो गर्नुभयो भनेर बधाई दिइ नै राखेको हो। कहिलेकाहीँ बोल्दाखेरि कुनै प्रसङ्गमा कसरी आएका हुन्छन्, अब उहाँसँग मैले भेटेर कुरा गर्न पाएको पनि छैन। सकभर जति सिम्पल भयो, जति साधारण भयो त्यति मान्छेले मान्छन्। र काठमाडौँको फोहोरमा उहाँले चिन्ता व्यक्त गर्नु भएको राम्रो छ नि त, देशैभरिका मान्छेले चिन्ता व्यक्त गरौँ न। त्यसकारण उहाँले काठमाडौँको फोहोर उठेन भनेर चिन्ता व्यक्त गर्नुभएको कुरालाई हामीले नकारात्मक नलिउँ। कुनै कुरा उहाँले स्ट्याटसमा लेख्नु भयो भने त्यसलाई पनि नकारात्मक रूपबाट नलिउँ। बरु उहाँले अलिकति संयमित भइदिएको चाहिँ राम्रो। अनि बालेन शाहजीले पनि इमिडिएटली रियाक्ट गर्नु पर्दैन। उहाँले फोहोर उठेन भन्नुहुन्छ भने किन उठेन त भन्ने कुरा बुझाउनु र लाग्नुपर्छ। यहाँबाट अलिकति फोहोर लिएर तपाईँ आफै पुग्नु न, त्यहाँ एक डोको फोहोर लिएर सबै गइहाल्छन् नि भन्ने जस्तो गरेर चाहिँ मान्छे पुग्दैनन्। बालेन शाहले जितिगयो, अब उसैले गर्छ भन्ने, आफूले केही पनि सहयोग नगरिदिने, बरु आफ्ना कार्यकर्ता उचालेर ढुङ्गा हान्न लाउने। बालेन शाह एउटा र्यापर भएर मात्रै चाहिँ आएको होइन, त्यसरी चाहिँ नभनियोस्। उसले के सङ्घर्ष गरेको छ र उसलाई के आउँछ र त र्यापर त्यत्तिकै आएको भन्दाखेरि काठमाडौँका यतिका धेरै मतदाताहरूको अपमान हुन्छ। कोही त फोहोर उठायो भनिदिए, कुनै मान्छेले के भनेदेखि यो फोहोर त मलाई देऊ न, म उठाइदिइहाल्छु भन्छ। चुड्कीका भरमा उठाउँछु भनेर गुड्डी हाँक्दै थिए। कसरी उठाउँछन् चुड्कीका भरमा? उठाउँछन् कसरी? पुर्याउनु पर्ने बाटो, त्यो बाटोको हविगत देखिहाल्नुभयो। बाटोको हविगत बालेन शाहजीको स्ट्याटसबाटै देखिहाल्नुभयो र उताको पब्लिकको माग पुरा केही पनि हुँदैन। बाटोको ठेकदार चाहिँ प्रचण्डको प्रसाद अधिकारी हो, उहाँको घरपेटी बाटो उसले बनाउँदैन, लानलाई गाह्रो छ, अनि कार्यकर्ता उठाइदिएको छ उमार। अनि त्यसपछि कसरी हुन्छ? ढुङ्गा पानीको त उहाँको पहिला एजेन्डा पानी थियो। पानीको लागि त उहाँ त दिनरात खट्नुभयो, अफिसको काममा बाधा नपारिकन निस्वार्थ निशुल्क। र करिब 4-5 हजार मान्छेहरू मोबिलाइज भइरहेका छन् र अहिले सर्टेन ठाउँहरूमा पानी आइराखेको छ र धरान सफा गर्दै पनि हुनुहुन्छ। र अहिलेसम्मको सबैभन्दा क्रियाशील, सबैभन्दा गर्न सक्ने साहसी मेयरको रूपमा उहाँ आउनुभएको छ र उहाँ संसारभरि चिनिनु भएको छ। त्यस अर्थमा उहाँलाई म जहिले पनि शुभकामना दिन्छु, बधाई दिन चाहन्छु। तपाईँ हिम्मत अझै गर्नुहोस् र अझै युवाहरू त्यसै गरी जागुन् र भन्ने एउटा धरानको पक्षमा त्यो कुरा छ। काठमाडौँमा पनि अत्यधिक मतले जनता जित्नुभयो, तर काठमाडौँमा के छ भने धरान र काठमाडौँमा अलिकति फरक छ। यो चाहिँ राजधानी पर्यो। यहाँ चाहिँ कस्तो छ भने अब यहाँको पानीको समस्या पनि होला, तर त्योभन्दा ठुलो फोहोरको समस्या र यसको ब्युटिफिकेसनको समस्या, यसमा धेरै कुराहरू उहाँले कमिट गर्नुभएको छ र थाल्नु भएको पनि हो। तर उहाँलाई कसरी फेल गर्न सकिन्छ भनेर लागेका लागै छन् र त्यति सजिलो धरानमा भएको जस्तो सजिलो यहाँ छैन। बालेन शाहलाई छैन, किनभने उहाँले फोहोर पुर्याउनु पर्छ कि बन्चरे डाँडामा कि सिस्टोलमा पुर्याउने कुरा भएको हो। तर त्यसको लागि यहाँ प्रदेश सरकार पनि छ, जुन प्रदेश सरकारहरू यो प्रादेशिक संरचनालाई ध्वस्त गर्नुपर्छ, यसलाई मास्नुपर्छ भनेर हामी लागेका छौँ। अहिले त छ नि त, उसको पनि झ्यालझ्यालमा मन्त्रालय मात्रै राख्ने काम हो कि आफ्नो प्रदेशलाई सफा राख्ने उसको काम हो, त्यो कुराको मूल्याङ्कन हुनु पर्यो। यस मुलुकमा प्रधानमन्त्री पनि बस्छ,
बस्छन् हो यहाँ त यहाँ त प्रधानमन्त्री पनि बस्छन् प्रधानमन्त्री, अनि ती प्रधानमन्त्रीहरूले त्यो बाटो बनाइदिनु पर्ने हो कि होइन एउटा कुरा। अर्को कुरो सिसडोलवासी अथवा बन्चरी डाँडा त्यो वासी त्यो भेगका मान्छेहरूलाई विगत त्यतिका वर्षदेखि रुवाएर राखेका छन्, अत्याचार गरेका छन्, उनीहरूका मागहरू पुरा गर्नुपर्ने हो कि होइन? गर्नुपर्छ नि त सरकारले। तर यहाँ पछिल्लो समय त एक किसिमको स्वतन्त्रहरूको पनि एक आपसमा जुवारी चलेको होइन, त्यो यस्तो भयो हर्क साम्पाङतिर बालिन्जा सा त्यस्तो त्यो यसलाई हामीहरूले नङ्गा नाच भयो। होइन यस्तो छ, यसलाई हामीहरूले धेरै ठुलो मसला नबनाऊ, यो धेरै ठुलो कुरा केही पनि छैन होइन। यो चाहिँ अब यसलाई सकभर तन्काउन पाए हुन्थ्यो। हेर देख्यौ त स्वतन्त्रहरू त यस्ता पो हुँदो रहेछन् त भनेर टिक्का टिप्पणी खिचौरी गरिदिने, टिक्का टिप्पणी गरिदिने र उहाँहरूलाई होच्याउने, उहाँको मानमर्दन गरिदिन पाए हुन्थ्यो भन्ने मान्छेहरू पनि छन्। त्यसकारण यसलाई धेरै नबढाउँ। कहिलेकाहीँ कुराकानी कम्युनिकेसन ग्याप हुन्छ। अब अस्ति हेर्नु त बालेनजी र हर्क सिद्धिको सामाजिक सञ्जालमै दोहोरी चलिरहेको होइन, त्यो दोहोरी चल्नु जरुरी नै छैन, बरु एकले अर्कालाई सहयोग गर्ने। मैले चाहिँ यसरी गरेँ, तपाईँले यसो गर्दा कसो हुन्छ भन्ने एउटा फ्रेन्डसिप गर्ने, स्वतन्त्रहरू उठ्दा पो राम्रो गर्दा रहेछन् भनेर गुड म्यासेज चाहिँ क्रिएट गर्ने। उहाँले एउटा कुनै कुरा उठाउनु भयो होला कुनै प्रसङ्गमा, त्यसको काउन्टर रियाक्सन दिइहाल्नु पर्दैन, दिए पनि राम्रोसँग दिन सकिन्छ। त्यसकारण स्वतन्त्रहरूले एउटा चाहिँ भनौँ न एउटा भद्र भलाज्मी किसिमले, सहयोगी किसिमले एकअर्कामा चाहिँ यसो गरौँ उसो गरौँ भन्ने किसिमले जानु राम्रो, जुवारीले राम्रो गर्दैन। न विचार मिल्छ, न नीति मिल्छ, न कार्यक्रम मिल्छ, न केही मिल्छ, केही नै मिल्दैन। उत्तर दक्षिण हो होइन। जस्तै एउटा उदाहरण नै भनौँ न, बाबुराम भट्टराईजीले के भन्नुभएको थियो भने यी ठुल्ठुला नेताहरूले नामै तोकेर खड्ग ओली, देउपा, प्रचण्डले 3-3 अरब खाए, प्रमाण मसँग छ बुढी गण्डकीको सन्दर्भमा। त्यो प्रमाण जुटाउन सकिन भने टुँडीखेलमा झुन्याए हुन्छ भने हो नि। अब ती मान्छे कहिले कता पुग्छन्, कहिले कता पुग्छन्, अहिले फेरि घाँटी जोड्न त्यहीँ पुगे, प्रचण्डसँगै पुगे। 7 वर्षपछि पुगे भनेपछि त्यत्रो प्रमाण हुँदाहुँदै पुग्छन् भनेपछि ऊ किन पुगे भन्दा उनको स्वार्थ छ। यी सबैको स्वार्थ छ। सबै गठबन्धन किन बनाउँदैछन् भने विकल्प खडा भइसक्यो। अब मुलुकलाई माया गर्ने, भ्रष्टाचार विरोधी एउटा चाहिँ जनजातिको छोरो पहिलो पटक उदायो। त्यसकारण अब उसलाई हराउनको लागि यी सबै मिल्नुपर्ने स्थिति देखियो। त्यसो हुँदाखेरि पनि हराउन सक्दैनन्। अब देशभक्त एकातिर, देशद्रोही र भ्रष्टाचारीहरू र यस्ता अनहेल्दी खालका गठबन्धन गर्नेहरू अर्कातिर हुन्छन्। तर गठबन्धनकै सन्दर्भको ठ्याक्कै तपाईँले पनि ल्याइहाल्नुभयो। गठबन्धन राप्रपाले पनि केपी ओलीसँग काहीँ गर्न सकिन्छ भनेर जुन किसिमको एउटा त्यो छलफलहरू पार्टी अध्यक्षको पनि अस्ति भेटघाट पनि भयो होइन, बालकोटमा जानुभएको थियो। एक किसिमले प्रस्ताव र अगाडि बढ्ने खाका पनि तयार भयो भन्दै थियो। त्यो विषयमा के छ आम धारणा? हामी चाहिँ मिल्न हुन्न भन्ने धारणा छ कि अमेरिका बस्नेहरूको? अनि तपाईँको के हो धारणा, व्यक्तिगत धारणा? म भोलितिर पार्टी अध्यक्षज्यूलाई पार्टीको आधिकारिक धारणा बुझ्छु पनि होइन। अब त्यो के भएको छ त्यसपछि मात्रै त्यसको बारेमा विश्लेषण गरौँला। अब यो 8 दलको गठबन्धन 5बाट नपुगेर 8 पुर्याए होइन, चुनावमा हारिएला भनेर। हुँदा वामदेव गौतम पनि त्यहीँ पुगे, चुनाव त्यहाँ जित्छु अनि म स्वतन्त्र हुन्छु भन्दै ऊ पनि पुगेका छन् होइन। जो गए पनि भयो, त्यहाँ कुनै सिद्धान्तको कुरो रहेन। र उनीहरूलाई के भ्रम परेको छ भने जनताले हामीलाई पत्याइहाल्छन्, मत हालिहाल्छन् भन्ने खालको, टाउको मिलेपछि जनता त भेडा बाख्रा त हुन्, हालिहाल्छन् भन्ने छ। त्यसकारण अब कुनै खास ठाउँमा, खास परिस्थितिमा कुनै पार्टी विशेषसँग एउटा तालमेल मिल्ने कुरा उठेको छ कि के छ, त्यो उसको बारेमा म उहाँसँग भेट्छु पनि, बुझ्छु पनि के कारण हो, कसो कारण हो। त्यो बुझेपछि म कुराहरू चाहिँ अझ प्रष्टसँग अर्को इन्टरभ्यूमा दिन सक्छु। तर देशलाई माया गर्ने मान्छेहरू जति पनि हुनुहुन्छ, यस मुलुकको धर्म परम्परा र संस्कृतिलाई माया गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ, यस मुलुकका एजेन्डा बोक्ने मान्छेहरू जति पनि हुनुहुन्छ, ती मान्छेहरू चाहिँ एक ठाउँमा भएको राम्रो। डाक्टर साहब, अब
यो वैशाख 30 गतिको निर्वाचन स्वतन्त्रहरूको एक किसिमको उभार आयो होइन। काठमाडौँ जस्तो सेन्ट्रल ठाउँमा यिनीहरूको नाकै मुनि बालेन शाहको जित भयो। पूर्वबाट धरानमा हर्क साम्पाङजी उदाउनु भयो, पश्चिममा धनगढीबाट गोपी हमालजी उदाउनु भयो। तर यो सन्दर्भमा बिचमा हामी कुराकानी नै गर्न पाइरहेको थिएनौँ, धेरै अब्ट्याकलहरू आइरहेको थिए तपाईँ बाहिर भएको कारणले। तर यो वैशाखदेखि अहिलेसम्म आउँदा यो 3 महिना 4 महिनाकै पिरियडमा जुन किसिमका स्वतन्त्रहरूलाई दलहरूको आक्रमण पनि भनौँ अथवा उहाँहरूको असफलता पनि हुनसक्छ त्यो भनौँ, त्यति साह्रो जस्तो अपेक्षा थियो, जनताहरूको मतदाताको अपेक्षा थियो, काठमाडौँका जनताको अपेक्षा थियो, धरानका जनताको अपेक्षा थियो, देखिएन। तपाईँले कसरी हेर्नु भएको छ? होइन, मैले चाहिँ सबभन्दा पहिला त स्वतन्त्र उम्मेदवारहरूले जितेकोमा एउटा युवाहरूमा चेतना आयो, नागरिकहरूमा चेतना आयो भनेर अत्यन्त सकारात्मक हिसाबले लिन्छु म। उहाँहरू उठ्नुभन्दा अगाडिदेखि नै शुभकामना दिने मान्छे हो म। तपाईँ हो एकदमै शुभचिन्तक पनि हो र जित्नुपर्छ भन्ने मान्यता राखेको पनि हो। र उहाँहरूलाई अप्ठ्यारो के छ भने जस्तै धरानकै कुरा गर्नुहुन्छ भने पनि बजेटै पास गर्न नदिने, अब त्यो एउटा चाहिँ कुन बाराईले सहकारीले खाइदियो अरे गर हर्क साम्पाङजीको झ्यालढोकै फोरिदिने, नाना भाती नारा जुलुस गरिदिने असहयोग गरे। किन असहयोग गरे भने स्वतन्त्र उम्मेदवारले राम्रो काम गरिसक्यो भने आफ्नो राजनीतिक भविष्य सकिन्छ भन्ने दलहरूलाई लाग्यो। र उहाँले एउटा साहस, निकै साहसी पनि हुनुहुँदो रहेछ र उहाँले चाहिँ उदाहरणीय कामहरू गर्न थाल्नुभयो। साहसी नै हो नि त। अब भनौँ न, छुट्टीको दिनमा गएर बिदाको दिनमा गएर ढुङ्गा पानीको त उहाँको पहिला एजेन्डा पानी थियो। पानीको लागि त उहाँ त दिनरात खट्नुभयो, अफिसको काममा बाधा नपारिकन निस्वार्थ निशुल्क। र करिब 4-5 हजार मान्छेहरू मोबिलाइज भइराखेका छन् र अहिले सर्टेन ठाउँहरूमा पानी आइराखेको छ र धरान सफा गर्दै पनि हुनुहुन्छ। र अहिलेसम्मको सबैभन्दा क्रियाशील, सबैभन्दा गर्न सक्ने साहसी मेयरको रूपमा उहाँ आउनुभएको छ र उहाँ संसारभरि चिनिनु भएको छ। त्यस अर्थमा उहाँलाई म जहिले पनि शुभकामना दिन्छु, बधाई दिन चाहन्छु। तपाईँ हिम्मत अझै गर्नुहोस् र अझै युवाहरू त्यसै गरी जागुन् र भन्ने एउटा धरानको पक्षमा त्यो कुरा छ। काठमाडौँमा पनि अत्यधिक मतले जनता जित्नुभयो। तर काठमाडौँमा के छ भने धरान र काठमाडौँमा अलिकति फरक छ। यो चाहिँ राजधानी पर्यो। यहाँ चाहिँ कस्तो छ भने अब यहाँको पानीको समस्या पनि होला, तर त्योभन्दा ठुलो फोहोरको समस्या र यसको ब्युटिफिकेसनको समस्या, यसमा धेरै कुराहरू उहाँले कमिट गर्नुभएको छ र थाल्नु भएको पनि हो। तर उहाँलाई कसरी फेल गर्न सकिन्छ भनेर लागेका लागै छन् र त्यति सजिलो धरानमा भएको जस्तो सजिलो यहाँ छैन। बालेन शाहलाई छैन, किनभने उहाँले फोहोर पुर्याउनु पर्छ कि बन्चरे डाँडामा कि सिस्टोलमा पुर्याउने कुरा भएको हो। तर त्यसको लागि यहाँ प्रदेश सरकार पनि छ, जुन प्रदेश सरकारहरू यो प्रादेशिक संरचनालाई ध्वस्त गर्नुपर्छ, यसलाई मास्नुपर्छ भनेर हामी लागेका छौँ। अहिले त छ नि त, उसको पनि झ्यालझ्यालमा मन्त्रालय मात्रै राख्ने काम हो कि आफ्नो प्रदेशलाई सफा राख्ने उसको काम हो, त्यो कुराको मूल्याङ्कन हुनु पर्यो। यस मुलुकमा प्रधानमन्त्री पनि बस्छन्, यहाँ त प्रधानमन्त्री पनि बस्छन्, अनि ती प्रधानमन्त्रीहरूले त्यो बाटो बनाइदिनु पर्ने हो कि होइन, एउटा कुरा। अर्को कुरो, सिस्डोलवासी अथवा बन्चरी डाँडा त्यो वासी, त्यो भेगका मान्छेहरूलाई विगत त्यतिका वर्षदेखि रुवाएर राखेका छन्, अत्याचार गरेका छन्। उनीहरूका मागहरू पुरा गर्नुपर्ने हो कि होइन? गर्नुपर्छ नि त सरकारले। बालेन शाहले जितिगयो, अब उसैले गर्छ भन्ने, आफूले केही पनि सहयोग नगरिदिने, बरु आफ्ना कार्यकर्ता उचालेर ढुङ्गा हान्न लाउने। त्यसकारण बालेन शाहलाई त्यस अर्थमा अप्ठ्यारो छ। कोले पारिरहेको छ अप्ठ्यारो भन्नु होइन? अप्ठ्यारो त विभिन्न राजनीतिक दलहरूले जानी नजानी गरेकै छन् सबैले। अस्ति बालेन शाहले नै भन्नुभयो, सत्तारूढ दलका नेताहरू कार्यकर्ताहरू पनि आएर ढुङ्गा हाने भनेर हाने छन्, हाने पनि हान्न लगाएका पनि छन् एउटा त। अर्को कुरो, त्यहाँका स्थानीय बासिन्दाहरूले पनि हाने, म भए म पनि हान्थेँ। फोहोरको डङ्गुर लगेर फ्याँकिदिने, कमिटमेन्ट गरेका कुनै कुरा पुरा नगर्ने त अत्याचार भयो नि त। त्यसकारण कुन कुरा गरिदिन्छु भने त्यो सरकारले त्यो गरिदिनु पर्यो। पहिलो प्राथमिकता सरकारको हो त्यो।
बालेन शाह मेयर हुनुभयो भनेर बालेन शाहका टाउकामा छोडिदिने, आफू माखो नमार्ने, त्यस्तो हुँदैन। त्यसकारण सरकार सरासर दोषी छ यस अर्थमा। तैपनि बालेन शाहले आफ्नो क्षेत्रबाट हरेक पहल गर्दै गर्नुभएको छ, काम गरि नै राख्नु भएको छ। अब्जसहरू आउँछन्, कुनै कुनै कामहरू गर्दै जाँदाखेरि विवेक पुगेको छैन भने त्यसलाई सुधार्दै लानुपर्छ। मलाई के भन्छु भने एउटा केही 150 जतिजना विभिन्न सेक्टरका मान्छेहरूको एउटा एडभाइजरी कमिटी बनाउनु, भोलिन्टियरली उहाँहरूले तपाईँलाई एडभाइस दिनुहुन्छ। त्यो एडभाइसबाट काम गर्नुभयो भने तपाईँलाई कसैबाट आक्षेप दोष पनि आउँदैन, विवेक पनि पुग्छ भनेर म सुझाव दिन पनि चाहन्छु। यो त निकै पहिलादेखि नै पहिल्यैदेखि मैले भनेको एउटा एडभाइजरी कमिटी बनाउनु, अनि एडभाइजरी कमिटीले भनेको कुराहरू गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। अर्को कुरो, उहाँलाई के समस्या पर्यो र किन समस्या पर्यो भन्ने कुरो हिजोका सबै मतदातालाई भनिदिनु पर्यो। यसरी म काम गर्न खोज्दै थिएँ, फलानाले मलाई रोको भनेर क्लियरली भन्ने, र हामी सबै उठ्छौँ। अब हामीले त के चाहेको हो भने जसले फोहोर उठाउन दिएका छैनन् त्यो फोहोर उठाएर उहाँहरूको आङ्गनामा लगेर थुपारिदिने। अभियान पनि चलाएको, अब अभियान चलाउनै पर्यो। अझै अब बिग्रिँदै गयो, अझै पनि सरकारले चाहिँ सहयोग गर्दिएन, काठमाडौँलाई सफा पार्न खोजे थापो भनेदेखि स्थिति यतिसम्म बिग्रिन सक्छ कि श्रीलङ्काको घटनाहरू नेपालमा दोहोरिन सक्छ। लाठा लिएर जनताहरू नेताहरूका घर घरमा र जसले फोहोर उठाउन दिएका छैनन् र अवरोध पुर्याएका छन् त्यहाँ पुग्न सक्छन्। हेर्दै जानुहोस् डाक्टर साहब, यो अब राजनीतिक दलहरू जसले यहाँ निकै लामो समयदेखि हालिमुहाली गरिरहेछन्, स्वतन्त्रहरू आउँदाखेरि तिनका आसेपासेको कमाई धन्दा बन्द भयो, तिनीहरू आफ्नै हालिमुहाली बन्द भयो, त्यो एउटा रिस त होला। तर यहाँ पछिल्लो समय त एक किसिमको स्वतन्त्रहरूको पनि एक आपसमा जुवारी चलेको हर्क साम्पाङजी र बालेन शाह त्यस्तो त्यो यसलाई हामीहरूले होइन यस्तो छ, यसलाई हामीहरूले धेरै ठुलो मसला नबनाऊ। यो धेरै ठुलो कुरा केही पनि छैन होइन। यो चाहिँ अब यसलाई सकभर तन्काउन पाए हुन्थ्यो। हेर देख्यौ त स्वतन्त्रहरू त यस्ता पो हुँदो रहेछन् त भनेर टिक्का टिप्पणी खिचौरी गरिदिने, टिक्का टिप्पणी गरिदिने र उहाँहरूलाई होच्याउने, उहाँको मानमर्दन गरिदिन पाए हुन्थ्यो भन्ने मान्छेहरू पनि छन्। त्यसकारण यसलाई धेरै नबढाउँ। कहिलेकाहीँ कुराकानी कम्युनिकेसन ग्याप हुन्छ। अब अस्ति हेर्नु त बालेनजी र हर्क सिंहजीको सामाजिक सञ्जालमै दोहोरी चलिरहेको होइन, त्यो दोहोरी चल्नु जरुरी नै छैन। बरु एकले अर्कालाई सहयोग गर्ने, मैले चाहिँ यसरी गरेँ तपाईँले यसो गर्दा कसो हुन्छ भन्ने एउटा फ्रेन्डसिप गर्ने, स्वतन्त्रहरू उठ्दा पो राम्रो गर्दा रहेछन् भनेर गुड म्यासेज चाहिँ क्रिएट गर्ने। उहाँले एउटा कुनै कुरा उठाउनु भयो होला कुनै प्रसङ्गमा, त्यसको काउन्टर रियाक्सन दिइहाल्नु पर्दैन, दिए पनि राम्रोसँग दिन सकिन्छ। त्यसकारण स्वतन्त्रहरूले एउटा चाहिँ भनौँ न एउटा भद्र भलाज्मी किसिमले, सहयोगी किसिमले एकअर्कामा चाहिँ यसो गरौँ उसो गरौँ भन्ने किसिमले जानु राम्रो। जुवारीले राम्रो गर्दैन कसैको पनि। कुनै पनि मेयरको त्यसले मानमर्दन नै गर्छ र पब्लिकको नजरबाट गिरिन्छ। त्यसकारण त्यो गिर्ने काम गर्नु भयो। हर्क साम्पाङजीको पछिल्लो समयका स्टाटस फेसबुकमा लागेर आएर जुन किसिमको गर्नु भएको छ, कतिपय ठाउँमा त अब उहाँले चिया खानुभएको कि रक्सी खानुभएको हो, एकदमै अपशब्दहरू पनि सार्वजनिक मञ्चबाट मेयरले बोलेको शब्दहरूले त उहाँको वेट घटाउने काम गर्दैन। के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ? अब उहाँले चाहिँ भनौँ न अब हर्क साम्पाङजी त मैले एउटा आइडियल मानेको, अब उहाँले राम्रो गर्नुभयो भनेर बधाई दिइ नै राखेको हो। कहिलेकाहीँ बोल्दाखेरि कुनै प्रसङ्गमा कसरी आएका हुन्छन्, अब उहाँसँग मैले भेटेर कुरा गर्न पाएको पनि छैन। सकभर जति सिम्पल भयो, जति साधारण भयो त्यति मान्छेले मान्छन्। कसैलाई गाली गरिराख्नु पर्दैन। किन गाली गर्नु, कसैलाई किन होच्याउनु? सबैको एउटा के गुनासो छ भने डाक्टर साहब, भिरमा जाने, पाखामा जाने, खोलामा जाने, ढुङ्गा बोक्ने, त्यो एकदमै सराहनीय काम छ। त्यो एउटा यो अहिलेसम्मको सबै नेताहरूले सिके पनि हुन्छ। मैले हिजो मात्रै पनि प्रेम सञ्जेलसँग कुरा गरेको थिएँ। उहाँले सी जिनपिङले पनि जनताको घर घरमा गएर कस्तो बिस्तारामा सुत्याएको छ जाडोको बेलामा, कस्तो खेतबारीमा गएर गर्छ, ठ्याक्कै समाजवादी लाइनको मान्छे चाहिँ हर्क साम्पाङ छ, समाजवादी भन्न सुहाउँछ भनेर उहाँले प्रशंसा गर्नुभएको थियो। तर त्यो प्रशंसा सँगसँगै उहाँका केही आलोचनाहरू पनि गर्ने गर्छ कि, जस्तो स्टाटस बेला बेलामा उति बेला स्टाटसहरू दिने, अलिकति केही भन्यो कि आलोचनात्मक रूपमा उहाँ प्रस्तुत भइहाल्नु पर्ने,
अनि सामाजिक सञ्जालहरूबाट अलिकति गाली गर्ने त्यो चाहिँ आलोचना यो विषयमा त्यो तपाईँले केही टिप्पणी गर्दिन? त्यो पक्षमा चाहिँ अलिक संयमित भएको राम्रो देखिन्छ। जनताको नजरबाट, आफ्ना मतदाताको नजरबाट, र किन उहाँलाई संसारभरिका मान्छेले हेरेका छन्। म अमेरिकामा हुँदाखेरि पनि मान्छेले यो हर्क साम्पाङजीले के भनेको होला यस्तो, कि उहाँलाई मेयर भइसकेपछि मात लाग्यो कि अलिक चढ्नु भयो कि आडम्बर आयो भन्ने किसिमले पनि कुरा गर्दै थिए कसैले। सायद मलाई त्यस्तो मात पनि लाग्यो होइन होला, आडम्बर आएको पनि होइन होला, नआओस् पनि। संयमित भएकै राम्रो हो र स्वतन्त्र उम्मेदवारहरू चाहिँ मिलेर एकअर्कामा यसरी गरौँ भनेर काम गरेको राम्रो। र आगामी दिनहरूमा अझै धेरै स्वतन्त्र उम्मेदवारहरूले जित्नुपर्छ, युवाहरूले जित्नुपर्छ र नेपाल बनिनुपर्छ। डाक्टर साहबको यो रोजाइमा दुईटै आइडियल, दुईटैलाई तपाईँले शुभकामना दिनुभएको थियो, बालेन शाह र हर्क साम्बाङ दुवैलाई। हजुर। तर मैले यो एउटा हाइपोथेटिकलै होस् कि डाक्टर साहबको रोजाइ चाहिँ बालेन शाह हुन्छ कि हर्क साम्बाङ? होइन, मेरो त तिनटै मेयर हो। धनगढीको हजुर, उहाँ पनि, काठमाडौँको पनि, उहाँको पनि, र अरू आउने मेयरहरू पनि, अब बन्ने स्वतन्त्र उम्मेदवारहरू पनि। बालेन शाह एउटा र्यापर भएर मात्रै चाहिँ आएको होइन, त्यसरी चाहिँ नभनियोस्। उसले के सङ्घर्ष गरेको छ र उसलाई के आउँछ र त्यो र्यापर त्यत्तिकै आएको भन्दाखेरि काठमाडौँका यतिका धेरै मतदाताहरूको अपमान हुन्छ। एउटा र्यापरलाई मात्रै ल्याएको होइन, एउटा कन्स्ट्रक्सनको एउटा चाहिँ पोस्ट ग्रेजुएसन गरेको इन्जिनियरलाई ल्याएको, एउटा खाका भएको मान्छेलाई ल्याएको, यसरी काठमाडौँ बनाउँछु भन्ने भिजन मिसन भएको मान्छेलाई ल्याएको, विगत वर्षौँदेखि यो भूकम्पको त्यो रिपेयर गर्नेदेखि लिएर 62 जिल्लामा पुगेर काम गरेको एउटा अनुभवी मान्छेलाई पो ल्याएको छ त होइन। र्यापर हुनु एउटा उहाँको एक्स्ट्रा ट्यालेन्ट हो, काम गर्न खोज्ने मान्छे नै ल्याएको हो। यस बिचमा एक दुईवटा केही कमी कमजोरी भएका छन् भने अब मानवीय हिसाबले हामी छोडिदिउँ। र्यापर मात्रै भएर आएको पनि होइन र सङ्घर्षै नगरेको मान्छे पनि होइन। काठमाडौँ बनाउन खोज्नुहुन्छ, बनाउनुहुन्छ र हामी सबैले सहयोग गर्ने हो। अब उहाँले चाहिँ जस्तै यी स्पोर्ट्सहरू बनाउन खोज्छु भनेर अलिकति बजेट छुट्याउँदाखेरि यसले चाहिँ रुटिन नेपाललाई बजेट दियो भनेर खुट्टा तानिदिए। त्यहाँ हेर्नु त उल्टो भनिदिए, खोइ त फोहोर उठायो भनिदिए। कुनै मान्छेले के भनेदेखि यो फोहोर त मलाई देऊ न, म उठाइदिइहाल्छु भन्छ। चुट्कीका भरमा उठाउँछु भनेर गुड्डी हाँक्दै थिए। कसरी उठाउँछन् चुट्कीका भरमा? उठाउँछन् कसरी? पुर्याउनु पर्ने बाटो, त्यो बाटोको हविगत देखिहाल्नु भयो। बाटोको हविगत बालेन शाहजीको स्ट्याटसबाटै देखिहाल्नु भयो र उताको पब्लिकको माग पुरा केही पनि हुँदैन। बाटोको ठेकदार चाहिँ शारदा प्रसाद अधिकारी हो, उहाँको घरपेटी बाटो उसले बनाउँदैन, लानलाई गाह्रो छ, अनि कार्यकर्ता उठाइदिएको छ उमार। अनि त्यसपछि कसरी हुन्छ? त्यसकारण चुट्की छोटोमा एउटा एडभाइस, हजुर अघि मैले तपाईँ उहाँका आलोचनाका विषयहरू पनि र प्रशंसा गर्न प्रशंसा योग्य विषयहरू पनि तपाईँलाई भन्ने, तपाईँ आफैलाई पनि एकदमै भुक्तभोगी पनि हुन्छ, धेरै कुरा थाहा छ। हर्क साम्बाङजीलाई पनि एकदमै भित्रबाट तपाईँको एउटा आशीर्वाद जस्तो पनि दिन्छ। होइन, मेरो आशीर्वाद त उहाँले धरानलाई राम्रो बनाउनुहोस्, मोडेल बनाउनुहोस्। र उहाँले भन्नु पनि भएको थियो, मैले अलिकति प्रोभोक गरिदिएको पनि हो। त्यसो गर्दा चाहिँ अलिक ठेस लागोस्, अलिकति घोचोस्, अनि काम गरून् भन्ने हिसाबले प्रोभोक पनि मैले गरेको हो भन्नुभएको छ। र काठमाडौँको फोहोरमा उहाँले चिन्ता व्यक्त गर्नु भएको राम्रो छ नि त। देशैभरिका मान्छेले चिन्ता व्यक्त गरौँ न। त्यसकारण उहाँले काठमाडौँको फोहोर उठेन भनेर चिन्ता व्यक्त गर्नुभएको कुरालाई हामीले नकारात्मक नलिउँ। कुनै कुरा उहाँले स्ट्याटसमा लेख्नु भयो भने त्यसलाई पनि नकारात्मक रूपबाट नलिउँ। बरु उहाँले अलिकति संयमित भइदिएको चाहिँ राम्रो। अनि बालेन शाहजीले पनि इमिडिएटली रियाक्ट गर्नु पर्दैन। उहाँले फोहोर उठेन भन्नुहुन्छ भने किन उठेन त भन्ने कुरा बुझाउनु र लाग्नुपर्छ। यहाँबाट अलिकति फोहोर लिएर तपाईँ आफै पुग्नु न, त्यहाँ एक डोको फोहोर लिएर सबै गइहाल्छन् नि भन्ने जस्तो गरेर चाहिँ मान्छे पुग्दैनन्। त्यो मात्रै समाधान होइन, समाधानका धेरै उपायहरू छन्। ती उपायहरू हामी पनि सिकाइदिन सक्छौँ। बालेन शाहजीले एडभाइजेसहरू लिनु पर्यो क्या। उहाँको एक दुईवटा मिस्टेकहरू छन्, ती मिस्टेकहरू एडभाइजरी टिम उहाँले पैसा लिँदैनन्, केही चाहिए पनि छैन कसैलाई। त्यो एडभाइस लिँदा बिग्रियो
केही पनि बिग्रिँदैन नि त। त्यो चाहिँ नगरेको हो कि जस्तो जस्तो चाहिँ लागेको छ। हर्ककै केसमा यो एडभोकेट टिमको अलिक भन्नुभयो नि डाक्टर साहब, छ कि छैन, आवश्यकता छ कि छैन उहाँलाई? होइन, उहाँले पनि एडभाइजरी टिम राख्नु राम्रो नि। विभिन्न सेक्टरका बौद्धिक मान्छेहरू, जान्ने मान्छेहरू, निस्वार्थ रूपबाट खट्ने मान्छेहरू राखेर सल्लाह लिएर कसो गरौँ के गरौँ भनेर गर्नु राम्रो कुरा हो। किनभने अमेरिकाको राष्ट्रपतिले त एडभाइजर राख्छन्, राख्दैन? संसारभरिका राष्ट्रपतिहरूले त आफ्नो एडभाइजर राख्छन्, विभिन्न विधाका विज्ञहरूलाई राख्छन् भने हाम्रा मेयरज्यूहरूले पनि राख्दा राम्रै हुन्छ। डाक्टर साहब, अब अलिकति फरक प्रसङ्ग गरौँ र एकदमै यो जल्दो बल्दो विषयमा कुरा गरौँ। नागरिकता विधेयक प्रतिनिधि सभाले अघिल्लोचोटि पारित गर्यो। हजुर। पारित गरेर प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैले पारित गरेर राष्ट्रपतिकोमा पठाइयो। हजुर। राष्ट्रपतिज्यूले त्यसलाई 15 दिन जति वाच गर्नुभयो र त्यसलाई चाहिँ 8 बुँदे सुझावसहित फेरि प्रतिनिधि सभामा यसलाई संशोधन गरेर ल्याएर आउनु भनेर 8 बुँदे संशोधनसहित राष्ट्रपतिको एउटा सुझावसहित प्रतिनिधि सभामा टेबल भयो र प्रतिनिधि सभाले पास गरेको छ। अब राष्ट्रिय सभामा त्यो टेबल भएर प्रतिनिधि सभाबाट पनि जस्ताको तस्तै पास भएको छ। त्यही चिज राष्ट्रिय सभाबाट पारित हुनेवाला छ। राष्ट्रपति संस्था र यो संसदको जुन किसिमको अहिले अब कन्फ्लिक्ट देखिनेवाला छ डाक्टर साहब, यो नागरिकता विधेयकको बारेमा तपाईँको धारणा के हो? राष्ट्रपतिले जसरी फिर्ता गरिदिनु भयो यो विषयमा तपाईँको धारणा के हो? अब राष्ट्रपति संस्था र संसदका दुवै सदनहरूमा जुन किसिमको, अथवा एक किसिमले भनौँ गठबन्धन र राष्ट्रपतिको जुन किसिमको कन्फ्लिक्टको स्थिति अब निकट देख्दैछौँ, यसले हामीलाई कहाँ पुर्याउँछ? अलिकति विश्लेषण गर्नु। अब यसमा के छ भने यो बहुत सिरियस कुरा उठाउनु भयो तपाईँले। हामी के चाहन्छौँ भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सजिलै नागरिकता पाउनुहोस्। तराईमा बस्ने हाम्रा तराईवासी हुन् अथवा देशका जुनसुकै कुनामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले नागरिकता सजिलै पाउनुपर्छ। त्यसमा कुनै पनि किसिमको बाधा अडचन हुनु हुँदैन, पक्षपात गरिनु हुँदैन। पहिला चाहिँ यो कुरा मानौँ। तर अहिले जुन हिसाबबाट बे गरेर आउने बित्तिकै इमिडिएटली ओभरनाइट राजनीतिक अधिकार सहितको नागरिकता दिइन्छ भनेको छ नि, त्यसो चाहिँ गऱ्यौँ भने मुलुक चाहिँ साँच्चीकै हामी अल्पमतमा पर्छौँ, फिजीकरण हुन्छौँ भनेको। किनभने पर्तिरपट्टि धेरै मान्छेको जनसङ्ख्या धेरै छ। आएर नागरिकता त्यो पान बेचे जस्तो गरेर सजिलै नागरिकता बाँडियो भने के हुन्छ भने हामी नै अल्पमतमा पर्छौँ। तराईमा भएका हाम्रै दाजुभाइहरू नै दिदीबहिनीहरू नै अल्पमतमा पर्नुहुन्छ। त्यसकारण यो कुरा रोकिनुपर्छ। मैले हिजोकै दिनदेखि पहिल्यैकै दिनदेखि नै यो कुरामा हामी केयरफुल हुनुपर्छ भनेको हो। अब अहिले के भयो भने दुईटा भिजिट भएका छन् क्या इन्डियामा। शेरबहादुर देउबाजीको श्रीमती जानुभएको छ एउटा भिजिटमा, अर्को भिजिटमा प्रचण्डजी पनि साथ जानुभयो। उहाँहरू जाँदाखेरि अब अहिले नागरिकता सबै गर, तिमीहरूलाई हामी प्रधानमन्त्री बनाउला, राष्ट्रपति बनाउला, पावरमा तिमीहरू आइहाल्छौ नि भन्ने आश्वासन भएको पनि हुनसक्छ एउटा। अर्को कुरो, यी दल विशेषहरू त बाहिरबाट चलेका सञ्चालित एजेन्सी जस्ता मात्रै हुन्। उताबाट जस्तो खालको सिग्नल आउँछ त्यस्तो गर्ने मात्रै हुन् र मुलुकप्रति जवाबदेही छैनन् भन्ने कुरा बुझिन्छ। त्यसो भएको हुनाले राष्ट्रपतिले फिर्ता गरेको कुरामा उहाँलाई धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले जस्ताको तस्तै ल्याउनुहुन्छ अरे, किन उहाँहरूसँग बहुमत छ। बहुमतको दम छ। 8 दल छौँ, फेरि सरकार हामी बनाइहाल्छौँ, उताको आशीर्वाद हामीलाई छँदैछ, सरकार हामी नै बनाउने हो, पेलेर लाने हो भनेर उहाँहरूले चाहिँ लिम्पियाधुरा कालापानीदेखि लिम्पियाधुरा लिपुलेको कुरा गर्नुहुन्न होइन, सुस्ता महेशपुरको कुराहरू केही पनि ल्याउनुहुन्न। उहाँहरू के गर्नुहुन्छ, नागरिकता त जस्ताको तस्तै पठाउँछौँ भनेर दम्म देखाउनुहुन्छ। राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूलाई फेरि पनि तपाईँले साइन नगर्नुहोस्। तर संविधानमा त विकल्पै छैन। विकल्प छैन भने यसकारण मैले साइन गर्न सकिनँ, बरु म पोस्ट छोडिदिन्छु भनेर राष्ट्रपतिको पोस्ट छोडिदिनुहोस्। कसले चाहिँ पछि पास गर्छ हामी हिसाब किताब गरौँला। त्यसो गर्नुभयो भने तपाईँ मदन भण्डारीको श्रीमती राष्ट्रपति, यस मुलुकको प्रधानमन्त्री के अरे यस मुलुकको सम्माननीय राष्ट्रपति मात्रै होइन, देशप्रेमी र मदन भण्डारीको अर्धाङ्गिनी पनि हुनुहुन्थ्यो भन्ने कुरा बुझिन्छ। हिम्मत गर्नुहोस्, पठाइदिनुहोस् न सुप्रिम कोर्टतिर, छलफल गर, यो म गर्दिनँ, मुलुक सिधै मर्छ भनेर लजिक दिएर राजीनामा ठोके हुन्छ, केही फरक पर्दैन। आखिरी
त्यो राष्ट्रपतिको पोस्ट आजन्मको लागि पाएको पनि होइन, कुनै दिन छोड्नु नै पर्छ र एउटा बेस्ट कजको लागि छोडिदिए हुन्छ। तर फेरि पनि पास गर्नु हुँदैन। यदि जस्ताको तस्तै गयो त्यसमा संशोधन भएन भने त्यो कुनै हालतले पनि पास गर्नु हुँदैन। जस्ताको तस्तै त जाने नै भइगयो, जाने नै भइगयो भने चाहिँ पास नगर्ने, म गर्दिनँ भन्ने मिल्छ भने जसरी राजा वीरेन्द्रले सुप्रिम कोर्टमा पठाइदिएको थियो छलफलका लागि त्यता पठाइदिने, यी बुँदा भएको हुनाले मैले गर्न सकिनँ भनेर सार्वजनिक रूपबाट सारा प्रेसका मान्छेलाई, संवैधानिक निकायहरूलाई र देशवासीहरूलाई बुझाइदिने, त्यसकारण मैले राजीनामा दिएँ, बरु मलाई राष्ट्रपतिको पोस्ट चाहिएन, यो कलङ्क लाग्ने मेरो निशानीमा, मेरो सिग्नेचरमा कलङ्क लाग्ने भयो राष्ट्रघातको, त्यसकारण म गर्दिनँ भन्नुभयो भने उहाँको गरिमा पनि बढ्छ र पास गर्नेहरू कहाँ पुग्छन् हेर्दै जाउँला। तर राष्ट्रपतिसँग जुन किसिमको अधिकार थियो त्यो अघिल्लोचोटि प्रयोग गर्नुभयो, फिर्ता गर्ने अधिकार थियो, फिर्ता गर्नुभयो, त्यो संवैधानिक हो। तर कङ्ग्रेस एमाले कङ्ग्रेसहरूको चाहिँ तर्क के छ, माओवादीको तर्क के छ, अथवा गठबन्धन दलका तर्क के छ भने राष्ट्रपति संविधानको संरक्षक पनि हो, उहाँले अस्वीकार गरेर उहाँले साइन गर्दिन भनेर संवैधानिक दायित्वबाट भाग्न पाउनुहुन्न भन्ने तर्क छ क्या। भाग्न पाउनुहुन्छ त, संविधानको संरक्षक होइन राष्ट्रपति, संविधानको संरक्षक हो, मुलुकको पनि संरक्षक हो। मुलुक नै सकिने स्थिति आइरहेछ। संसारको कुन चाहिँ मुलुकले बेगर्ने बित्तिकै नागरिकता दिन्छ? अमेरिकामा पनि अमेरिकनले नै बेगरो भने पनि नागरिकता दिनको लागि प्रोसेस चाल्छ, उसले दिँदैन, कसैले पनि दिँदैन। अमेरिका जस्तो मुलुकले दिँदैन। हामी त ठुल्ठुला जनसङ्ख्या भएको, भारत चाहिँ अब संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक हुँदैछ, हामी थोरै छौँ। त्यहाँका मान्छेलाई खुरुखुरु नागरिकता दिँदाखेरि हामी कहाँ पुग्छौँ? त्यति कुरा पनि बुझ्दैनन्। त्यति कुरा त राष्ट्रपतिले बुझ्नु पर्यो, मुलुकको संरक्षक पनि हो नि त। संविधानको पनि हो, मुलुकको पनि सुप्रिम त उहाँ नै हो नि त। त्यसकारण उहाँले त्यो गट्स त लिनै पर्छ, गट्स लिनै पर्छ र म पास गर्दिनँ भन्न सक्नुपर्छ। 8 दलले पास गर्छन् भने जनताले फैसला गर्छन् नि त, हेरौँ न त हामी पनि। तर राष्ट्रपति समक्ष एउटा प्रश्न के छ भने यही प्रकृतिको भनौँ, अब त्यो अक्षर तलमाथि होला, तर मेन मस्कत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको अध्यादेशमा पनि ठ्याक्कै यस्तै थियो। त्यहाँ पनि अङ्गीकृतहरूको बारेमा पनि बोलेको थिएन, अङ्गीकृतहरूको राख्ने सीमाको विषयमा पनि कुनै थिएन। जे आज विधेयक संसदले पारित ठ्याक्कै त्यही थियो। तर त्यसलाई चाहिँ राष्ट्रपतिज्यूले सदर गर्ने, अहिलेको चाहिँ सदर नगर्ने, अहिलेको हस्ताक्षर नगर्ने, प्रमाणीकरण नगर्दा राष्ट्रपतिज्यूको राष्ट्रवादको चिन्ता भन्दा पनि पार्टीको चिन्ता भयो उहाँलाई भन्ने त्यस्तो देखिन्छ। त्यसकारण मैले त्यतिखेरै तपाईँहरू राति 12 बजेतिर मिटिङ गरेर सुटुक के हो अध्यादेशबाट पारित गर्ने भनेर घोर विरोध मैले गरे हो। तपाईँ एमालेको मात्रै राष्ट्रपति होइन, सम्पूर्ण देशको राष्ट्रपति हो भनेर मैले विरोध गरेको हो। अहिले अलिकति कुरो बुझ्दै जाँदाखेरि अलिकति फरक चाहिँ थियो अरे। उताबाट बिहे गरेर आउँदाखेरि 7 वर्षपछि मात्रै पाउने र राजनैतिक अधिकार नपाउने कन्डिसन थियो भन्ने कुरा मैले सुनेको छु। त्यो चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नु हो कि होइन? त्यो अध्यादेशमा चाहिँ त्यो थिएन। स्वयं त्यसको वास्तविकता के हो भने राज्य व्यवस्था समितिमा छलफल हुँदा 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर सरकारले त्यो समितिले प्रतिवेदन दिएको थियो सरकारले न संसदमा टेबल गर्यो न त्यसैलाई छलफल त्यो पास भएको विषय चाहिँ ठुलो राज्यको धन सम्पत्ति पनि खर्च भएको छ, झन्डै 2.5 वर्ष राज्यको त्यो राज्य व्यवस्था समितिमा छलफल पनि भयो। त्यसलाई लगौँ भनेर केपी शर्मा ओलीले लगेको भए त्यो एक किसिमको अहिले एमालेलाई विरोध गरेको पनि सुहाउँथ्यो, राष्ट्रपतिलाई पनि अहिले फिर्ता गरेको सुहाउँथ्यो भन्ने तर्क छ। अस्ति गृहमन्त्रीले पनि ठ्याक्कै यही भन्नुभयो, त्यही अध्यादेश लिने बेलामा राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदनको अंशसहितको चाहिँ किन नपठाएको भनेर गृहमन्त्रीले प्रश्न गर्नुभयो एमालेलाई विरोध गरिरहँदा। हजुर, अनि त्यसकारण उहाँ चाहिँ एमालेको अथवा खड्ग ओलीजीको मात्रै राष्ट्रपति नहुनु, हिजो गरेको कुरामा पनि त मैले कुन इन्टरभ्यूमा भनेकै होइन र तपाईँहरू सार्वजनिक रूपबाटै भनेकै हो नि। तपाईँलाई के बितेको थियो अध्यादेश ल्याएर पास गर्न होइन? हिजो पनि भनेकै हो, अहिले पनि भनेकै हो र सदा सर्वदा भनिरहन्छु, जोसुकै राष्ट्रपति भए पनि भनिरहन्छु, तपाईँहरूले चाहिँ मुलुकलाई अल्पमतमा नपार्नु, फिजीकरण भनिन्छ, फिजीकरण जस्तो नपार्नु यो मुलुक। अनि मलाई कतिसम्म चिन्ता लागिराखेको छ, जस्ताको तस्तै जाने भयो नि त, जस्ताको तस्तै जाने भयो, पास गराएरै छोड्छौँ।
नभएदेखि महाअभियोग लाउँछु भन्नेसम्म कुरा आयो। हो। मलाई भित्र कतिसम्म पिर पर्यो भने यसरी मुलुक सकिएको देख्नुभन्दा पहिला बरु मेरो प्राण छुटोस्, बरु मेरो प्राणै जाओस्। मुलुक सकिएको म कहिल्यै पनि खप्न सक्दिनँ, किन महाकालीदेखिको मेरो विद्रोह छ, सुस्ता महेशपुरदेखिको मेरो विद्रोह छ, म बाल्यकालदेखिको मेरो विद्रोह छ। म मेरा छिमेकी राष्ट्रको प्रति मेरो कुनै पूर्वाग्रह छैन। मेरा छिमेकी राष्ट्रहरू राम्रा हुन्, फलुन् फुलुन्, हाम्रो मित्रवत व्यवहार होस्, तर यो मुलुकको चाहिँ मलाई माया लाग्छ। उहाँहरूले आफ्नो थान्कामा बस्नु, हामी हाम्रो थान्कामा बस्छौँ, एकअर्काले असल छिमेकी भएर बस्ने हो। मिस्दै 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 किन ल्याउनु पर्या छ? अब एकातिर जमिन मिच्ने, अर्कोतिर नागरिक पठाइदिने, जनसङ्ख्याको अतिक्रमण गर्ने, अनि त्यो कुरा ठिकै हो भनेर 8 दलका के हेरेर बसिया छन्? तिनीहरूका भातृ सङ्गठनहरूले के हेरेर बसिया छन्? तिनीहरूलाई एकजनालाई पनि यो मुलुकको माया छैन। त्यसकारण त्यो अवस्था देख्नुभन्दा बरु मेरो त्योभन्दा अगाडि नै प्राणै छुटोस् भन्ने पनि सोध्छु कहिलेकाहीँ त। म यो मुलुकप्रति बहुत संवेदनशील छु म। अब राष्ट्रपतिज्यूलाई पनि एक किसिमको निकै अप्ठ्यारो पर्यो कि त तपाईँले भने जस्तो त्यो अप्रिय त्यो विकल्पतिर जानु पर्यो। तपाईँले भनेको त्यो अब अन्तिम आवरमा उहाँले राजीनामा दिएर हिँड्नु पर्यो राष्ट्रपतिबाट, त्यो पनि उहाँको लागि त्यति प्रियकर होइन, होइन त्यति सजिलो पनि छैन। अर्कोतर्फ कि हस्ताक्षर नगर्नुको विकल्प पनि छैन उहाँसँग। त्यो उहाँले भनेको सुझाव अनुसारलाई सिधा राष्ट्रपति दिएको सुझाव हामी मान्दैनौँ भनेर पठाइदिए जस्तै हो। यो प्रतिनिधि सभाले त्यस्तै पास गर्यो, राष्ट्रिय सभाले त्यस्तै पास गर्नु भनेको त्यो अपमान, गठबन्धनको अपमान सहने कि राष्ट्रपतिले तपाईँले भनेको विकल्प प्रयोग गर्ने, के भन्नु सुझाव? अपमान सहेर मुलुक सकिएको ठुलो हेरेर मुलुक नै मुलुकको जनसङ्ख्यालाई नै अर्काका नागरिकहरू ल्याएर अल्पमतमा पारेर त्यो कलङ्कको कालो टिको लाउनु भन्दा मैले दिएका यति सुझावहरू नसुनिएर जस्ताको तस्तै आएको हुनाले म साइन गर्न सक्दिनँ। त्यस्तै पर्छ 8 दललाई दम्ब त्यस्तो छ भने बरु म राजीनामै दिन्छु भनेर छोड्नु चाहिँ उहाँको जीवनको सबैभन्दा राम्रो डिसिजन हो। के हुन्छ डाक्टर साहब त्यसपछि? राष्ट्रपतिले राजीनामा दियो भने अरू विकल्प आउलान्, उहाँहरूले उपराष्ट्रपतिबाट गराउनु होला अथवा अरू केही गर्नु होला। तर नेपाली जनता त्यति लाटा छैनन् क्या, अहिले कुरा छिट्टो बुझ्छन्। त्यसको पनि हिसाब किताब गरिदिन्छन् नि त, गर्दैनन्? त्यसको पनि हिसाब किताब गर्छन्। यदि त्यसो भयो भने त यो संविधान त पुरै तपाईँहरूले भन्दै आएको यो संविधान कामै लाग्दैन भने यो संविधान त काम लाग्ने संविधान नै होइन त। यो हाम्रो एजेन्डै छैनन्, यसमा अर्काले लदाइएका एजेन्डा हुन्। जनताले मागेकै छैनन् त यति कुनै पनि कुरा। जबरजस्ती लदाइएको संविधान त त्यसै पनि फेल छ नि। सुप्रिम कोर्टले प्रधानमन्त्री बनाउँछ, फेल भएन? यो त त्यसै पनि फेल भयो भने कसले मानेको छ? जबरजस्ती अब यस्ता काम गर्छन् भनेपछि त झनै मान्ने कुरा आएन। त्यसकारण छिटोभन्दा छिटो इलेक्सन होस् र नयाँ जेनेरेसन आउन्।